ए अन्दाजमा राखे भइहाल्नु नि एउटा यो कारण त यो कसको हो घर सजिलो होइन यो अर्को छ त तिम्रो अन्दाजमा लगाउनु गरिदिएको छ पन्ध्र लाइन पर्छ पन्ध्र लाएन भने चिन्छ अहिले बिहान चाहिँ मलाई दुइटा लुकी देखो हिजो चिल्याएको थियो होइन हिजो पनि आज बिहान रेडी भएछ सास्नु दिन होइन रेडी भयो उताबाट त्यो किराना नचेक्नु म अलि पनि भड्किन्छु टाइट गर्दै होइन दुवैतिर एउटा अरू यता अलिकति पानी ल्याउनु चास्नै हाल्दै मेरो